सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त म पनि सुदूरपश्चिममा आसाम लगायतका जिल्लामा बाढी पहिरोका कारण निकै ठुलो धनजनको क्षति हुन गएको कुरा आएको छ। त्यो बाढी प्रकोपमा परेर मृत्युवरण गर्ने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसबाट पीडित परिवारप्रति र सबै घाइतेहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र यहाँ भर्खरै सम्मान्य प्रधानमन्त्रीजीले त्यहाँ उद्धार, राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ गरिनेछ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म सरकारले प्रधानमन्त्रीजीले भने अनुसार नै तीव्र गतिमा उद्धार, राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउने छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज संसदको यो अधिवेशन अन्त्य गरिँदैछ र मैले यो अधिवेशन अन्त्य हुँदै गर्दा अलि बढी औपचारिक कुराहरू होलान् भन्ने सोचेको थिएँ। तर यहाँ फेरि प्रधानमन्त्रीजीले अलिकति के कुरा उठाउनु भएको थियो। हाम्रो प्रतिपक्ष दलको नेताले त्यसको जवाफमा भन्दै केही विषयहरू जसरी उठाउनु भयो त्यसले मलाई केही कुरा भन्नुपर्ने बाध्यता आइलाग्यो। नत्र म आज त्यस रूपमा प्रस्तुत हुन आवश्यक छैन भन्ने मैले ठानेको थिएँ। सामान्यतः 5 वर्षको अवधिमा यो सदनले गरेका राम्रा कामहरू, गर्न बाँकी रहेका कामहरूको सामान्य समीक्षा र हामी अब संविधान सभाबाट संविधान बनेपछिको दोस्रो निर्वाचन प्रक्रियामा प्रवेश गरिसकेका छौँ। गठबन्धन सरकारले संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर अब आगामी मङ्सिर 4 गते प्रदेश र सङ्घको निर्वाचन पनि त्यसरी नै संविधान, ऐन कानुन, लोकतन्त्रका मूल्य मान्यता अनुसार नै सम्पन्न गर्ने तयारीमा जुटेको छ। यस्तो परिस्थितिमा अन्य कुराहरू धेरै चर्चा परिचर्चा गर्नुभन्दा हामीले अब आउने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधलीरहित बनाउने, त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अगाडि जाने, यही विषयमा अलि बढी केन्द्रित भएर कुराहरू आउने अपेक्षा मैले गरेको थिएँ। यहाँ घोचपेच भन्दा पनि एउटा के कुरा सत्य हो भने संविधान सभाबाट संविधान हामीले घोषणा गरिसकेपछि पहिलो निर्वाचन, त्यसबाट अपेक्षित थियो कि हामी देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको यात्रातिर सफलतापूर्वक जानेछौँ भन्ने अपेक्षा र विश्वास गरिएको थियो। तर त्यस्तो हुन सकेन। हामीले ऐतिहासिक संविधान सभाबाट संविधान घोषणा भएपछि 5 वर्षसम्म अविच्छिन्न रूपले सदन सुचारू हुनेछ। संविधानले निर्देशित गरे अनुसार नै हामी स्थायित्व र समृद्धिको यात्रामा अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गरिएको थियो। तर त्यो अपेक्षा नेपाली जनताको पनि थियो, यो सदनको पनि थियो, हामी सबैको पनि थियो। तर दुर्भाग्य त्यस्तो हुन सकेन। 3 वर्ष पुग्दा नपुग्दै संविधानको मर्म र भावना अनुसार सरकार अगाडि जान सकेन। मलाई अलिकति अनौठो पनि, अलिअलि आश्चर्य पनि लाग्यो। अहिले प्रमुख प्रतिपक्ष दलको नेताले प्रतिगमनको व्याख्या गर्नुभयो,
लोकतन्त्रको व्याख्या गर्नुभयो कि यो के जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई। संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। अनि सरकार बनाउने अर्को सम्भावना हुँदाहुँदै संविधानको मर्म भावना लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो। फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भयो हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन् यी भेडै छन् भन्ठान्नु भयो हो कि होइन भने अहिले संविधानद्वारा निर्देशित भाव अनुसार नै प्रक्रिया अनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ? प्रतिपक्षी दलको नेतालाई मेरो प्रश्न। हामीले प्रतिगमन त्यसलाई कहिल्यै भनेको होइन। हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार प्रयोग गर्न नदिएको अधिकार प्रयोग किन गरियो? त्यो निर्वाचन गर्नको लागि होइन, देशलाई एउटा अर्को अँध्यारोतिर अराजकतातिर लाने खतरा पैदा भयो। सिङ्गै राष्ट्र जुरुमुराउनु पर्ने अवस्था त्यसै कारण पैदा भएको हो। तर प्रमुख प्रतिपक्षी दलको नेताले यो कुरालाई अहिलेको निर्वाचनको घोषणासँग तुलना गरेर म त प्रतिगमन भन्दिनँ भन्नुभयो। अर्को मलाई आश्चर्य के छ भने हामीसँग त बहुमत थियो, अत्यधिक बहुमत थियो। त्यसको बारेमा सरकारको बारेमा सरकारको नेतृत्व गर्ने पार्टीभित्र छलफल चलिरहेकै थियो। लोकतन्त्रको अभ्यास गर्ने प्रक्रिया अगाडि बढिरहेकै थियो। केले उत्प्रेरित गर्यो त्यति बेलाको सरकारलाई संसद विघटन गर्न? मैले अरू सन्दर्भमा पनि भनेको छु। उहाँले लजिक प्रतिपक्षी दलको नेताले गरेको लजिक के हो भने मलाई पार्टीभित्र कामै गर्न दिइएन। यो अहिले गरेका तर्क उहाँका रियल तर्क होइन, यी बनावटी तर्क हुन्। रियल तर्क के हो भने मलाई पार्टीभित्र काम गर्ने वातावरण दिइएन। मेरो तर्क के छ भने पार्टीभित्र विवाद हुन्छन्, मतभेद हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्। पार्टीभित्रका विवाद मतभेद अन्तर्विरोधहरू हल गर्ने आफ्नै वैधानिक व्यवस्थाहरू छन्, मान्यताहरू छन्। त्यहाँभित्रको अन्तर्विरोध र विवादलाई ल्याएर यो सार्वभौम संस्था, जनताद्वारा निर्वाचित सार्वभौम संस्था, लोकतन्त्रको अभ्यासको मुख्य थलो, त्यसमाथि प्रहार गर्ने अधिकार उहाँलाई कसले दियो? अर्को कुरा यो परमादेश र आदेशका कुरा छन्। म लामो व्याख्या नगरी के मात्रै भन्न चाहन्छु भने अहिले सुनवाई समितिमा चलिरहेको सुनवाईको प्रक्रियाले चाहिँ के कुरा प्रष्ट भएको छ भने त्यो प्रक्रियामा जे जति कुरा आइराखेका छन् त्यो कुराले के प्रष्ट भएको छ भने यो गठबन्धनको सरकार एकातिर जनताको भावना अनुसार, जनताको पहल अनुसार यो सार्वभौम संसदको बहुमत सांसदहरूको निर्णय अनुसार र देशका सबै नागरिक र बौद्धिक जमातको पनि पहल अनुसार भएको हो।
र परमादेश अथवा अदालतको आदेश त्यो सुनवाई समितिमा चलेको बहसको निचोड मैले के बुझेँ भने सडकमा जनता पनि लाखौं आएर घेरा हाले, पूर्व प्रधान न्यायाधीशदेखि बुद्धिजीवी नागरिक आन्दोलन सबैले पनि दबाब दिए अनि पार्लियामेन्ट भित्रको बहुमतले पनि यो स्वीकार्य छैन भनेपछि र स्वयं संवैधानिक इजलासको बहुमतले पनि यो गलत हुन्छ विघटन भनेपछि आदेश जारी गरेको भनेर खुलेआम आएको छैन र अहिले के यो कुराले त्यो तथ्यलाई प्रमाणित गरेको छैन? बरु अदालतलाई गलत ढङ्गले प्रभावमा पार्ने काम त अघिल्लो सरकार र त्यसको नेतृत्वले गरेको रहेछ भन्ने पो पुष्टि भएको छ। अनि उहाँलाई परमादेश भनेर नकारात्मक टिप्पणी गर्ने चाहिँ अधिकार कहाँबाट प्राप्त भयो मैले यो पनि बुझेको छैन। त्यसकारण देशलाई एउटा ठुलो संवैधानिक दुर्घटनाबाट बचाउनको निम्ति हामीले संविधान, लोकतन्त्र र राष्ट्रको पनि रक्षा गर्ने उद्देश्यको साथ उहाँले चालेका त्यति बेलाको सरकार र त्यति बेलाको प्रधानमन्त्रीले चालेका असंवैधानिक कदमलाई करेक्सन गर्ने उद्देश्यका साथ यो गठबन्धन बनेको र गठबन्धनपछि एकातिर देशमा कोभिड-19 का कारण जो वातावरण थियो, भ्याक्सिनको व्यवस्था गर्नेदेखि त्यसको उपचार, नियन्त्रण र त्यसको लागि तयारी गर्ने काममा, अन्य आवश्यक विधेयकहरू निर्माण गर्ने कुरामा र अनि निर्वाचन प्रक्रियालाई अगाडि बढाउने कुरामा नै यो केन्द्रित रह्यो र यसले मूलभूत रूपमा सफलता प्राप्त गरेको छ। यो कुरा आम नेपाली जनताले थाहा पाइसकेका छन्। हाम्रो प्रतिपक्षी दलको नेताले भन्नुभयो 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा। म विनम्रतापूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय सभाको निर्वाचनले सन्देश दिएको होइन र? अनि बारको चुनावले सन्देश दिएको होइन र? अनि पत्रकार महासङ्घको चुनावले सन्देश दिएको होइन र? अरू त्यो पनि छोडिदिउँ, अस्ति भर्खरै स्थानीय तहको देशव्यापी निर्वाचनले सन्देश दिएको होइन र? तपाईँ अझै पनि मलाई त लागेको थियो यो पटक प्रतिपक्षी दलको नेताले त अब यहाँसम्म आउँदा त अलि विनम्रतापूर्वक मैले अलि नगर्ने काम त्यो विघटन दुधीपटक गरेर बेकार यो स्थायित्व र विकासलाई मैले अवरोध गरेछु, स्थायित्वलाई अलिकति अस्थिरतामा लगेछु भन्नु होला। त्यसपछि एउटा राम्रो वातावरण बन्ला भन्ने सोचेर आएको त उहाँ त अझै पनि फेरि उही अहङ्कार। ठिकै छ, 4 गते हेर्ने, तपाईँले नि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ 4 गते। जनताको फैसला हामी सबैले स्वीकार्छौँ भनेकै छौँ, जनताको फैसला स्वीकार गर्ने नै हो। अर्को कुरा उहाँले त्यो पनि चाहिँ म त्यति बेला त उहाँ जति बेला प्रतिपक्षी दलको नेता त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि पार्टीको अध्यक्ष नै थिएँ। फेरि अब यसलाई के भन्ने, नागरिकता विधेयकको कुरा राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विषयमा लामो छलफल गरेर बहुमतद्वारा एउटा निर्णय भयो। त्यो राज्य व्यवस्था समितिको सभापति अहिले मान्य भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, म अध्यक्ष, उहाँ प्रधानमन्त्री। 6 महिनासम्म लगातार पटक पटक हामीले बैठक गरेका छौँ। जे राज्य व्यवस्थाबाट पारित भयो त्यसलाई फुल हाउसमा लैजाउँ, हाउस विघटन भएको थिएन त्यति बेला भन्दा कानमा तेल हालेर बस्ने भनौँ कि बेवास्ता गर्ने उहाँ नै होइन र? तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखामा छारो हाल्न सक्नुहुन्छ? हामी त यहाँ त जीवितै छौँ त, नलाने तपाईँ नै हो। जस्तो छ त्यस्तै लिएर जाउँ, फुल हाउसले जे भन्छ त्यही होला भनेर भन्दा तपाईँ त्यो प्रस्ताव राज्य व्यवस्था समितिबाट पारित प्रस्तावलाई सिरानीमा राखेर
अन्तत सदन विघटन गरेर अध्यादेश ल्याउने तपाईँ नै होइन र? भुलेका छन् र यो सदनका कुनै सामान्य सदस्यहरूले या नेपाली जनताले पनि भुलेका छन् र? अनि त्यो ल्याउँदा तपाईले जे ल्याउनु भयो, अहिले फेरि भन्नुभयो चाहिँ जन्मसिद्ध नागरिकका छोराछोरीलाई लिएर आउनुहोस्, देनाइन्दिएर गर्छौँ, हामीले त्यही त ल्याएको हो। त्यही ल्याउँदा तपाईँ फेरि त्यसको पनि विरोध भनेपछि यो जे गरे पनि सुख नदिने यस्तै हो संसदीय सङ्घर्ष भनेको। लोकतन्त्र यस्तै हुन्छ र? मलाई त बडो अनौठो लागेको छ। अरूको अगाडि मात्रै भए त हुन्थ्यो, मेरै अगाडि भएपछि त मलाई बडो गाह्रो भयो। मै छु त्यहाँ, सबै छलफल भएको छ, सबै बहस भएको छ, सबै अनुरोध गरिएको छ, नागरिकताको समस्या हल गरौँ। अन्य तमाम विषयहरू, राष्ट्रियताको कुरा उहाँले गर्नुहुन्छ, यो पनि बडो गाह्रो भएको छ। राष्ट्रिय स्वाधीनताको कुरा, राष्ट्रिय आत्मसम्मानको कुरा, भौगोलिक अखण्डताको कुरा, यो विषयमा हामीले उहाँसँग धेरै लामो छलफल गरेका छौँ र कुन परिवेशमा त्यति बेलाको पार्टी विभाजित हुन पुग्यो, अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले प्रतिपक्षीको अहिलेको दलको नेताको के भूमिका रह्यो भन्ने कुरा दुनियाँले देखेको छैन र? कहीँ कतै अलिकति आत्मसमीक्षा होला, आत्मआलोचना होला। बडो अनाधिकार रूपले राति 12 बजे विदेशी संस्थाका प्रतिनिधिहरूसँग गरिएका कुराबारे त्यसले भ्रम भयो नेपाली जनतालाई भनेर अलिकति समीक्षा गर्नु होला कि भनेको त अझै हुङ्कार उहाँकै ठुलो। त्यसकारण सभामुख महोदय, यो सदन जसरी जानु पर्थ्यो मेरो विचारमा त्यसरी चाहिँ जान सकेन। 5 वर्ष जसरी व्यतीत हुनु पर्थ्यो त्यसरी हुन सकेन। यो त्यस्तो सदन हुन पुग्यो जसले असंवैधानिक रूपले दुई पटक विघटनको पीडा बिहोर्नु पर्यो। यो त्यस्तो सदन हुन पुग्यो जो असंवैधानिक ढङ्गले 6-7 महिनासम्म अवरोधको सामना गर्नु पर्यो र बडो अस्वाभाविक ढङ्गले चल्नु पर्यो। यो त्यो सदन पनि हुन पुग्यो। म चाहन्छु भविष्य यस्तो नहोस्। भविष्यमा संविधानको मर्म र भावना अनुसार, लोकतन्त्रको मूल्य मान्यता अनुसार नै सदन सुचारू हुन सकोस्। हामीले एउटा शिक्षा यो लिनुपर्दछ। जनताले सडकबाट, नागरिक र बुद्धिजीवीहरूले आवाज उठाएर फेरि सदन पुनर्जीवित भयो। अदालतले यसलाई पुनर्जीवित गरिदियो। म सबैलाई, आन्दोलनमा सहभागी सबैलाई पनि, सबै नागरिक आन्दोलन र बुद्धिजीवी सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र हामी सँगै यसलाई सफलतापूर्वक एउटा प्रक्रियाबाट अन्त्य गर्ने र फेरि नयाँ निर्वाचनसँगै नयाँ सदनलाई स्वागत गर्ने ठाउँसम्म ल्याउन सफल भयौँ। नतर अकाल मृत्यु भोग्न पर्ने अवस्थामा यो सदन पुगिसकेको थियो। ती सबै जसले यसलाई अकाल मृत्युबाट बचाए ती सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र भविष्यमा फेरि यस्तो नहोस् भनेर कामना पनि गर्न चाहन्छु। र आउने दिनमा, किनकि हामीले जे जति परिवर्तन हासिल गरेका छौँ एउटा राष्ट्रिय सहमतिकै वातावरणमा हासिल गरिएका परिवर्तनहरू हुन्। आउने दिनमा पनि लोकतन्त्रसँग सम्बन्धित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित मुद्दाहरूमा, आर्थिक विकास र समृद्धिका मुद्दामा राष्ट्रिय सहमति बनाउन हामी सबैलाई प्रेरणा मिलोस् भनेर पनि म भन्न चाहन्छु। यहाँ सदनको कार्यकाल र अवधिको पनि चर्चा चलिराखेको छ। मेरो विचारमा सदनको कार्यकाल कति हुने भन्ने कुरा संविधानले निर्देशित गरेको मर्मअनुसार र स्वयं यो सदनले निर्णय गर्ने कुरा हो। यो कुनै आयोगले या अरू कसैले गरेर हुने कुरा होइन। स्वयं सदन र संविधानको मर्मअनुसार त्यसको निर्णय हुने कुरा हो। जे भए पनि हामी अब एउटा नयाँ निर्वाचनतिर अगाडि बढिसकेका छौँ। नयाँ सदनलाई स्वागत गर्ने प्रक्रियातिर अगाडि बढिसकेका छौँ
र हामी त्यो प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गरेर नयाँ सदनमा हामी अघि प्रतिपक्षी दलको नेताले भने जस्तै सबै भेट हुन्छौँ कि हुँदैनौँ, तर सदन त कन्टिन्यू भइरहेको छ। लोकतन्त्र चाहिँ अब कसैले हराएर लोकतन्त्र हार्ने छैन, नेपाली जनता हार्ने छैनन्। यति भन्दै सभामुख महोदय, अब हाम्रो देशमा ठुल्ठुला चाडपर्व आउँदैछन्, दसैँ तिहार छठ लगायतका, लोसार, यी सबै हाम्रो जातीय विविधता सांस्कृतिक विविधता अनुसारका पर्वहरू चाहिँ को श्रृङ्खला आउँदैछ। म त्यो सन्दर्भमा आम नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति, सबै राजनीतिक दलहरूप्रति, सबै मान्य सदस्यहरूप्रति, देशभित्र बाहिर रहेका सबै नेपालीहरूप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।